Dhammang saranang gacchami. Sanghang saranang gacchami. Dutiyampi buddhang saranang gacchami. Dutiyampi dhammang saranang gacchami. Dutiyampi sanghang saranang gacchami. Tatiyampi buddhang saranang gacchami. Tatiyampi dhammang saranang gacchami. Tatiyampi sanghang saranang gacchami. Sarana-gamanang paripunnang pranatipatha veramani sikkhapadang samadhiyami. Adinādana veramani sikkhapadang samadhiyami. Abrahmacharya veramani sikkhapadang samadhiyami. Musabada veramani sikkhapadang samadhiyami. Suramiraya majjapama datthana veramani sikkhapadang samadhiyami. Vikala bhojana veramani sikkhapadang samadhiyami. Nachchegita vadita visuka dassana mala gandha vilepana dharana mandana vibhusana nattana veramani sikkhapadang samadhiyami. Uccasena mahasena veramani sikkhapadang samadhiyami.
श्रुतिशरणेन सह अट्ठाङ्गिक अट्ठमकशीलं धम्मं साधुकां सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म सर्वप्रथम वहाँ सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्दछु। आज यस सुख शान्ति विहार चप्परहट्टीमा आयोजना भएको विपश्यना शिविरको 5औं दिन भन्नाले लगभग यो शिविरको आधा समय व्यतीत भइसकेको छ। त आधा समय व्यतीत हुँदाखेरि विशेष गरी नयाँ योगीहरूको प्रगति कति छ त? सन्तोषजनक छ कि छैन? तपाईहरूले अब जस्तो म त नेपालकै भन्थे भए तपाईहरूले मेरो ठेट बोली त बुझ्नुहुन्छ हैन? बर्माबाट पाल्नुभएका भन्तेहरूको बोली अहिले त बुझिसक्नुभयो होला हैन? पहिला तपाईहरूलाई अलिअलि कस्तो अप्ठ्यारो कस्तो लागेको थियो होला हैन? हुन त भन्तेको युट्युबमा प्रवचनहरू सुनिरहनुहुन्थ्यो होला। त अब तपाईहरूलाई बानी पर्यो र 5 दिनको बिहान 4 बजेदेखि उठेर साँझ 9 बजेसम्म तपाईहरू लगातार ध्यान भावनामा तल्लीन रहनु, यो यति सानो कुरा हो त? नेपालको मान्छेलाई त यो त धेरै ठुलो कुरो। बर्माको मान्छेहरू त्यो त्यही वातावरणमा जन्मेको हुर्केको, उहाँहरूले त्यो देखिरहेको, तर हाम्रो मान्छेलाई त यो के हो? नौलो हो, एकदम गाह्रो है। तर हामीले के सोच्नुपर्छ भने यो कुरो नौलो होइन, यो त हाम्रो चाहिँ भगवान बुद्ध यही हाम्रो देशमा, यही हाम्रो ठाउँमा, यही हाम्रो समाजमा जन्मेर हुर्केर यो धर्म, यो ज्ञान त हाम्रा पुर्खाहरूले यही ठाउँमा सुनेका थिए। यसै गरी नै यसलाई चाहिँ उहाँहरूले भाविता गर्नुभएको थियो। आज पो समय परिस्थितिबाट यो धर्म ज्ञानसँग हामी यति टाढिएका छौँ हैन? यो नौलो जस्तो लागिरहेको छ, तर यो नौलो हो त होइन। हामी नेपालीहरूको लागि साँच्चीकै यो नौलो होइन, यो हाम्रै हो, हाम्रो मौलिक हो, यो हाम्रो आफ्नो हो। त्यसै कारण यसलाई हामीले चाहिँ अपनत्व महसुस गर्नुपर्छ है। त यो भावितालाई हामीले अगाडि बढाउनुपर्छ। नेपालका कुना कन्दरासम्म यी बुद्धका अमृतमय बानीहरूलाई हामीले गुन्जायमान बनाउनुपर्छ। जसरी हाम्रा खोला नदी नालाहरू हैन, कुना काप्चामा ती छहराहरू झरिरहेका छन् छररररररर। त अहिले हाम्रो नेपालका यी कुना काप्चाहरू खाली यही पानीको झरनाले गुन्जायमान भएका छन्। तर यसका साथसाथै हामीले के गर्नु पर्यो त? अब पानीको छहराले मात्रै होइन, बुद्धको अमृतमय बानीले पनि के गर्नु पर्यो? हाम्रा समाजका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबलाई यो अमृतमय बानीबाट गुन्जायमान बनाउनु पर्यो। त यो धर्मको मूलधार र समाजको मूलधार यी दुईटा चीजहरू छन्। धर्मको मूलधारलाई समाजको मूलधार के छ? दुःखमय छ। अब यो समाजको मूलधारले फेरि धर्मलाई फेरि अलि अर्कै तरिकाले, असामान्य तरिकाले हेर्छ समाजले हैन? त
त त्यसै कारण अब हामी साधारणतया जन्मिन्छौँ, बिस्तारै बिस्तारै अलिकति ठुलो भइसकेपछि यो त 3-4 वर्ष भइसक्यो, अब यसलाई नर्सरीमा भर्ना गरिदिउँ। अनि त्यसपछि त्यो बच्चा जान्छ नर्सरीमा, बिस्तारै बिस्तारै ठुल्ठुलो ब्याग पनि बढ्दै जान्छ हैन। अनि 1, 2, 3, 4 हैन, 5, 6, 7, 8, 9, 10 क्लाससम्म पढ्छ। त्यसपछि आइए बिए पढ्छ, यताउता गरेर अनि जागिरी पनि खान्छ। त्यसपछि बिहा गर्छ हैन, पैसा कमाउँछ, घर जग्गा जोड्छ, इत्यादि जोड्छ, धन सम्पत्ति जोड्छ हैन। अनि त्यहाँबाट समाजमा केही प्रतिष्ठा पनि कमाउँछ। बिस्तारै बिस्तारै अनि बुढो हुन्छ, त्यसपछि मरेर जान्छ। अनि मान्छेहरूले के भन्छन्, बहुत ठुलो मान्छे, बिचरा धेरै ठुलो प्रगति गरेको मान्छे भनेर हामी भन्छौँ हैन। हाम्रो एउटा समाजको मूलधारमा प्रगति भनेको यही हो, प्रगति भनेको यही हो। तर धर्मको मूलधारमा हामीले हेरेपछि प्रगति भनेको के हो त? शरीरको प्रगति, वचनको प्रगति, मनको प्रगति, 3 प्रकारका प्रगति छन् कि छैनन्? शरीरको प्रगति भनेको के हो भन्नुहोस्? यदि हाम्रो शरीरले प्राणघात गर्दैन भने, यदि हाम्रो शरीरबाट चोरी हुँदैन भने, यदि हाम्रो शरीरबाट व्यभिचार हुँदैन भने, अन्न शरीरको प्रगति। देख्नुभयो? यसलाई शरीरको प्रगति भनिन्छ। अब वचनको प्रगति भनेको के हो त? झुटो नबोल्नु है, चुक्ली नलगाउनु। हामीले चाहिँ गाउँघरमा चाहिँ माचा पनि भन्छौँ, माचा नलगाउनु हैन, चुक्ली नलगाउनु। त्यस्तै गरिकन कडा वचनको प्रयोग नगर्नु, कसैको मन दुखाउने तरिकाबाट हैन, मानसिक रूपमा उसलाई चाहिँ सन्ताप पैदा गर्ने खालको वचन प्रयोग नगर्नु। त्यस्तै गरिकन अरू के, आफूलाई पनि उपयोगी छैन, अरूलाई पनि उपयोगी छैन, त्यस्ता किसिमका अर्थ न व्यर्थका कुराहरू नगर्नु। यी चिजहरू हाम्रो वचनबाट हुँदैन भने हाम्रो वचन के हो? प्रगति भयो। यसलाई हामी चाहिँ वचनको प्रगति भन्छौँ हैन। दिस इज कॉल्ड द डेभलपमेन्ट अफ स्पीच। मनको प्रगति भनेको के हो? कसैको चीज प्रति लालच उत्पन्न नहुनु है। यो चीज मैले पाए हुन्थ्यो, यसले पो पाएछ हैन, यसको ठाउँमा मैले यो पाएको भए हुन्थ्यो। त्यसपछि कसैप्रति क्रोध नगर्नु हैन, बदलाको भावना नगर्नु, ईर्ष्या नगर्नु। त यो के हो त? मनको प्रगति हो। ल हेर्नुहोस् त, यो चाहिँ के छ? धर्मको मूलधारले यसरी हेर्छ। आज हामीले अमेरिकाको प्रगति हैन, अमेरिका प्रगति, अमेरिकामा धेरै प्रगति छ, युरोपमा प्रगति छ, जापानमा प्रगति छ। अब हेर्नुहोस्, संसारमा सबैभन्दा धेरै आत्महत्या गर्ने मान्छे त त्यही प्रगति भएका देशका छन्। अहिले हेर्नुहोस्, एक वर्षमा 30,000 35,000 मान्छे जापानमा आत्महत्या गर्छ। त्यहाँ त आत्महत्या गर्नेको कुनै एउटा शब्द पनि बनेछ त्यो जापानी भाषामा, तपाईँले सोध्नुहोस् है। किनभने त्यहाँ धेरै मान्छेले आत्महत्या गर्न थालेपछि त्यसको एउटा शब्द छ हैन। अनि त्यसपछि एउटा चाहिँ के छ? एउटा चाहिँ चक्कु पनि छ। त्यो चक्कुले चाहिँ आफ्नो मुटुमा रोपेर चाहिँ त्यहाँको मान्छेहरूले आत्महत्या गर्छ। देख्नु, अब यो विकास, यो चाहिँ प्रगति हो कि के हो त? यो हामीले हेर्नु परेछ हैन। त्यसै कारण हामीले हिजो मैले चाहिँ भने सत्य, आर्य सत्य, यो दुईटा चिजमा फरक छ हैन। अब एल्बर्ट आइन्स्टाइनको हामीले हिजो उदाहरण लयौँ। एल्बर्ट आइन्स्टाइन सारा संसारको सबभन्दा ठुलो वैज्ञानिक,
उहाँले पत्ता लागेको चिज सत्य हो नि त। अब त्यो उहाँले पत्ता लागेको सत्यको कारणले गर्दा उहाँ अन्तिममा चाहिँ सुखी हुनुभयो कि दुखी हुनुभयो? है के भन्नुभयो? मलाई अब अर्को जन्ममा म जन्मेँ भने अब म वैज्ञानिक हुन्न भन्नुभयो। वैज्ञानिक हुन्न भन्नुभयो। के भगवान बुद्धले भनिबक्स्यो म अब बुद्ध हुन्न भनेर? के भगवान बुद्धले आफ्नो शिक्षा दिएकोमा उहाँलाई चाहिँ के अन्तिममा एकदम आत्मग्लानि थियो त? हो, सत्य र आर्य सत्यको बीचको फरक देख्नुभयो? सत्य र आर्य सत्यको बीचमा कति फरक छ। त्यसै कारण यो प्रगति हो, शरीरको प्रगति, वचनको प्रगति, मनको प्रगति। यसरी संसारमा प्रगति भयो भने झै झगडा, अशान्ति, मारकाट, ताम हुन्छ त? हुँदैन। त एकचोटि भगवान बुद्ध राजगिरको कतै नजिकै जङ्गलमा बसिबक्स्यो 500 भिक्षुसँग है। अनि 500 भिक्षुसँग भगवान बुद्ध चाहिँ त्यहाँ बस्दाखेरि अजासत्तु राजालाई भगवान बुद्धलाई चाहिँ भेट्ने एकदम इच्छा जागेर आयो। किनभने उहाँ त अलिकति मानसिक रूपमा होइन, बुवालाई त्यस्तो उहाँले चाहिँ मारेको त्यो भित्र एकदम पिरोलिरहेको अवस्थामा उहाँ भगवान बुद्धलाई बार बार भेट्न गइरहनुहुन्थ्यो। त्यसपछि 81 आफ्नो मन्त्रीलाई भन्नुभयो, खै भगवान बुद्ध कहाँ गइरहन्छ? सरकार भगवान बुद्ध त यहाँबाट 30-40 किलोमिटर होला कति टाढा एउटा जङ्गलमा बसिबक्सेको छ। ल ल ल मेरो घोडा तयार गर। त्यसपछि अजासत्तु आफ्नो मन्त्रीसँग घोडामा खटखट गयो। लगभग 7-8 बजेको थियो समय। एकदम शान्त जङ्गल है। अनि जङ्गल शान्त, चराचुरुङ्गी, अलिकति हावा लागेको, त्यही बाहेक अरू केही शब्द थिएन। त्यसपछि भगवान बुद्धलाई गएर उहाँले भेट्नुभयो, कुराकानी गर्नुभयो। अनि सोध्नुभयो उहाँले, भगवान यो हजुरसँग कति वर्गी भन्तेहरू यहाँ हुनुहुन्छ? भगवानले भनिबक्स्यो 500 वर्गी भन्ते यहाँ छ। 500 वर्गी भन्ते। पिन ड्रप साइलेन्ट, यहाँ केही पनि सुनिँदैन। यस्तो शान्त। मेरो मन्त्रीमण्डलमा 25-30 जना मन्त्रीहरू छन्। हामीले चाहिँ बैठक गर्दाखेरि एउटाले गरेको कुरा अर्काले सुन्दैन। हजुरको यहाँ 500 वर्गी भिक्षुहरू, यहाँ त एकजना भएको जस्तो पनि लाग्दैन। आर्यको मन यस्तै निश्चल हुन्छ जब हामी आर्य भयौँ भने। किन झै झगडा गर्नु पर्यो? किन स्वर सराबा गर्नु पर्यो त? ल हेर्नुहोस्, प्रगति भनेको त्यो हो नि त। झै झगडा स्वर सराबा भनेको त्यही हो त प्रगति। त अब हामीले भगवान बुद्धले सर्वप्रथम देशना गरिबक्सेको धम्मचक्र पवत्तन सूत्र हामी के गरिरहेका छौँ? 2-3 दिनदेखि हामी चाहिँ सुनिरहेका छौँ, सुनाइरहेका छौँ, त्यसमा अध्ययन गरिरहेका छौँ होइन त। हामीले हिजोसम्म देशना गरेकोमा सानो एउटा कुरा मैले क्लियर गर्न चाहेको थिएँ। अरू त सबै हामीले क्लियर गर्दै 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 आएका छौँ। र तपाईँहरूले यसो पछि गएर फुर्सद पाएपछि यो सूत्र यसो हेर्नुहोस्। तपाईँलाई अन्तिममा यो सूत्र सबैलाई दिन्छु। म चाहिँ तयारी गरिरहेको छु। त कतिपय मान्छेहरूले के भन्छन् भन्दाखेरि
होइन। 4 असङ्ख्य 1 लाख कल्पसम्म हाम्रो बोधिसत्वले पारमिता सम्पूर्ण गरेर आउनुभयो, होइन। अब यो 4 असङ्ख्य 1 लाख कल्पको पारमिता सम्पूर्ण गरेर आइसकेपछि पनि अन्तिम जीवनमा पनि उहाँले धेरै कष्ट गर्नु पर्यो, होइन। किन कष्ट गर्नु पर्यो अन्तिममा? त्यत्रो पारमिता ल्याइसकेपछि त सजिलैसँग बुद्धत्व प्राप्त गर्नुपर्ने, होइन। यस्तो कुरा पनि कसैले उठाउँछन्। झन् अझ यो चाहिँ हाम्रो यो थेरवादी र महायानीको बिचमा त अझ बढ्ता उठ्छ यो। जस्तो महायानीले मान्दैन कि अन्तिम जन्ममा भगवान्ले यस्तो दुष्कर क्रिया गर्यो, यस्तो गर्यो, यो गर्यो, यो होइन, यो गलत हो भन्ने कुरा त्यहाँ आउँछ है। किनभने हाम्रो नेपालमा यो सबै कुराहरू छन् त, होइन। थेरवादी, महायानी, वज्रयानी। त्यसै कारण यो हामीले थाहा पाएपछि हामीलाई राम्रो हुन्छ। अब बर्मामा त यो छैन, त्यहाँ त खालि यो त थेरवादी मात्रै छ। त अब यो अन्तिम जीवनमा बुद्धले चाहिँ यस्तो दुष्कर क्रिया गर्नु पर्यो, होइन। अब यसबाट के हामीले थाहा पाउनुपर्छ भने बुद्धत्व प्राप्ति भनेको बजारमा पाइने चिज होइन, यो त्यति सस्तो चिज होइन, यो त्यति सजिलैसँग मिल्ने चिज होइन। यसको म्यासेज त्यो हो। यो त धेरै गाह्रो कुरा हो, धेरै बहुमूल्य कुरा हो। यो मनुष्यको जीवनमा सबैभन्दा ठुलो उपलब्धि हुनेको के हो त? बुद्धत्व प्राप्ति हो कि होइन? Attainment of Buddhahood is the biggest achievement of a human being. मान्छेले आफ्नो जीवनमा गर्न सक्ने प्रगति मध्येमा सबभन्दा ठुलो उपलब्धि भनेको बुद्धत्व प्राप्त गर्नु। योभन्दा ठुलो प्रगति यो संसारमा कोही पनि छैन है, कुनै पनि छैन। यो संसारको एउटै मात्रै राजा हुन्छ, चक्रवर्ती राजा। चक्रवर्ती राजा त केही न केही त भन्दाखेरि हाँस्दै खेल्दै के बुद्धत्व प्राप्त गरेपछि त्यसको मतलब हुन्छ त हो। अब यसको म्यासेज अब यतापट्टि त अब बुद्धत्व प्राप्तिको यो एउटा, होइन, यसको महत्त्वको बारेमा। अब समाजलाई पनि यसले के म्यासेज दिन्छ भने मान्छे मेहनती हुनुपर्छ, दुःख गर्नुपर्छ, केही पाउन केही गुमाउनुपर्छ भन्ने यसको म्यासेज जान्छ समाजमा। अब आजकलको हाम्रो समाजका मान्छेहरू हेर्नुहोस् त, पहिलाका जस्ता मान्छेहरूको जस्तो आजकलको नयाँ पिँढीहरूले के गर्छन्? मेहनत गर्छन्। तपाईँले आफ्नो छोराछोरी नाति नातिनालाई राम्रोसँग हेरिरहनु भएको छ, कति पढ्छन् तिनीहरूले? हेर्नुहोस्, दिन प्रतिदिन चोरी गर्ने, गाइड, होइन, चिट चोर्ने। पहिलाको जस्तो जसरी टुपी माथि बाँडेर चाहिँ पढ्ने चलन थियो, अहिले त पढ्दैन। अनि मान सम्मान यति छिटो चाहिँ मलाई मिल्नु पर्यो, सानो तिनो जागिरी चाहिँ नगर्ने, एकैचोटि ठुल्ठुलो जागिरी गर्ने। यो सानतिनो चिज हामीले चाहिँ गर्नु आवश्यक छैन हो। यो चिजबाट आज हामीले चाहिँ लौकिक र लोकोत्तर, यसले दुईटैवटा म्यासेज दिन्छ। हाम्रो समाजका मान्छेहरूलाई हामीले प्रगति गर्नु छ भने हामीले मेहनत गर्नुपर्छ। बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गर्न यति मेहनत गर्नुभयो, यति त्याग तपस्या गर्नुभयो। हामी पनि अगाडि बढ्नको लागि, लौकिक रूपमा अगाडि बढ्नको लागि हामीले त्याग तपस्या गर्नुपर्छ। त्याग तपस्या नगरेको त्यो जुन उपलब्धि छ, त्यो प्रगति छ, त्यसको माने छैन। तपाईँहरूको बाबुआमा टाढा टाढाबाट, दुर्गम ठाउँबाट, होइन, कति दुःख कष्ट गरेर चाहिँ उहाँ चाहिँ सेनामा जानुभयो, ब्रिटिस लाउरेमा जानुभयो, इन्डियन लाउरेमा जानुभयो, होइन, धेरै दुःख गर्नुभयो। अहिले अब राम्रो ठाउँमा चाहिँ तपाईँहरूको घर छ, होइन, त्यस्तै गरिकन श्री सम्पत्ति छ। आज तपाईँहरूको छोराछोरीहरूलाई त्यो दुःख थाहा छैन। हाम्रा पुर्खाले कसरी यो चाहिँ कसरी यो श्रीमती सम्पत्ति आर्जन गरे थाहा छैन।
त्यो पसिनाको महत्त्व थाहा छैन? देख्नुभयो? म काठमाडौँमा पढ्दाखेरि 42-43 सालको कुरामा भन्दैछु, हामी केही साथीहरूसँग मिलेर रिङ रोडमा साइकल चढ्यौँ। त्यसबेला रिङ रोड त एकदम के थियो? शान्त थियो, होइन? अहिले त रिङ रोड न्यू रोड भन्दा पनि अझ अस्तव्यस्त छ। त्यसपछि साइकलमा चाहिँ चढेर हामी कलङ्कीमा आयौँ। पसिनै पसिना भयो। हामीले त्यहाँबाट कोका कोला खायौँ। त्यो कोका कोला खाएको अहिलेसम्म पनि म बिर्सिन्न, यति मिठो लाग्यो। किन? साइकल चढेर थकित भइकन सारा पसिना आएको थियो। भनेपछि यो जुन मेहनतबाट जो उपलब्धि हासिल हुन्छ त्यो कति महत्त्वपूर्ण हुन्छ है। कुनै पनि चिज मेहनत नगरेर त्यत्तिकै चाहिँ आइसकेपछि त्यसको महत्त्व के छ? त्यसै कारण यो जुन म्यासेज छ नि, बुद्ध भगवानले बुद्धत्व प्राप्त गरेको यो म्यासेज, यो अरहन्त हुनेलाई त अब धेरै ठुलो प्रेरणादायक छ। आर्य हुने व्यक्तिहरूलाई प्रेरणादायक छ, धर्ममा अग्रसर हुनेलाई प्रेरणादायक छ, साथसाथै समाजमा पनि केही गर्न चाहने, लौकिक रूपमा अगाडि बढ्न चाहने मान्छेलाई पनि त यसले म्यासेज दिन्छ कि दिँदैन? हो, यसरी यसलाई हामीले यसरी बुझ्नुपर्छ। त दुईवटा अन्तका बाटाहरू उहाँले त्याग्नुभयो। त्यसपछि मध्यम प्रतिपदाको बाटोमा उहाँ अगाडि बढ्नु। एते खो भिक्खवे उभो अन्ते अनुपगम्य मध्यम प्रतिपदा तथागतेन अभिसम्बुद्धा। यी दुईवटा अन्त बाटोलाई मैले छाडेँ, मध्यम प्रतिपदाको बाटोमा म अगाडि अग्रसर भइसकेपछि बल्ल म सम्मा सम्बुद्ध बने। अब यो मध्यम प्रतिपदाबाट म अगाडि जाँदाखेरि मलाई कतिवटा 6वटा प्रतिफल मैले पाएँ है। अब उतापट्टि अन्तका बाटाहरूबाट जाँदाखेरि पनि 6वटा मेरो चाहिँ दुर्गति भयो है, 6वटा दुर्गति भयो। तर यो मध्यम प्रतिपदाको बाटोमा अगाडि बढ्दा 6वटा मैले प्रतिफल पाएँ, उपलब्धि पाएँ। ती 6वटा उपलब्धिलाई भगवान बुद्धले के भन्नुहुन्छ? ल हेर्नुहोस्, चक्षु करणी, म एक एक गरेर फेरि पहिला भन्छु। ज्ञान करणी, उपशमाय, अभिज्ञाय, सम्बोधाय, निब्बानाय। ल हेर्नुहोस्, अब यतातिर मध्यम प्रतिपदाबाट अगाडि बढ्दाखेरि यी 6वटा चिजहरू प्राप्त भए। उतापट्टि अन्तको बाटो जाँदाखेरि 6वटै चिज त्यहाँ पनि छ। अन्तिममा सबै मिलाउँदाखेरि जस्तो 5वटा चाहिँ के हो? कामेषु लिकानु योगको प्रतिफल 5वटा थिए, अत्तकिली मतानोको 3टा थिए र 3टा मध्येमा 2टा फेरि दोहोरिन्छन् होइन, अनार्यो र अनत्त सङ्गीत दोहोरिन्छन्। अनि दुःखो एउटा बाँकी हुन्छ। अनि त्यसपछि पहिलाका 5, त्यसपछि त्यो दुःखो कति भयो? 6वटा। हिनो, गम्मो, पुत्तुजनीको, अनार्यो, अनत्त सम्मितो, दुःखो हो। यो अन्त 2वटा बाटोमा जाँदाखेरि मलाई ती दुर्गतिहरू प्राप्त भए 6वटा। अब यो मध्यम प्रतिपदाबाट अगाडि जाँदाखेरि यी 6वटा चाहिँ के भयो? मलाई उपलब्धि हासिल भयो। चक्षु करणी, यो चक्षु करणी भनेको के हो? चक्षु करणी भनेको जस्तो चक्षु भनेको त आँखा हो नि होइन। अब यहाँनिर चाहिँ आँखा भन्ने चाहिँ यो शरीरको आँखालाई भनेको होइन। चक्षु करणी भनेको सत्यलाई देख्ने होइन क्षमता। के अरे? अब हामीले उदाहरणको रूपमा आँखा पनि भन्न सक्छौँ। सत्यलाई देख्ने आँखा मैले प्राप्त गरेँ। अब आँखा भनेको यही आँखा त होइन होइन।
सत्यलाई देख्ने क्षमता मैले प्राप्त गरेँ। चक्षुकरणी सत्यलाई देख्ने, होइन? अब ज्ञानकरणी, ज्ञान भनेको हाम्रो ज्ञान हो। सत्यलाई बुझ्ने ज्ञान प्राप्त गरेँ भनेको हो त्यो, होइन? सत्यलाई केले बुझ्छ? ज्ञानले त बुझ्छ, होइन? सत्यलाई बुझ्ने ज्ञान मैले प्राप्त गरेँ, ज्ञानकरणी, होइन? अब उपसमाय, उपसमाय भनेको के हो त भन्दाखेरि केलेशलाई नियन्त्रण गर्न सक्ने क्षमता, केलेशलाई नियन्त्रण गर्न सक्ने, केलेशलाई दमन गर्न सक्ने, त्यो हामीमा हुनु परेन? अब यतापट्टि हामीले चाहिँ ज्ञान बुझ्दै जान्छौँ, ज्ञान सिक्दै जान्छौँ, उतापट्टि केलेश चाहिँ नियन्त्रण गर्न सकिँदैन भनेपछि के हुन्छ त? यतातिरबाट हामीले झाडु बढाल्दै जान्छौँ, उतापट्टिबाट फेरि धुलो आउँदै जान्छ भित्र, अनि त्यसको केही मतलब हो कि होइन? हो, त्यसै कारण यतातिर हामीले ज्ञान बढाउँदै जाने, तर उता अर्कोतिर केलेशलाई के गर्नु पर्यो? नियन्त्रण गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। हो, त्यसै कारण यहाँनिर उपसमाय भनेको के हो त? केलेशलाई दमन गर्न सक्ने, नियन्त्रण गर्न सक्ने क्षमता मैले प्राप्त गरेँ। यो मध्यमा प्रतिपदाबाट अगाडि जाँदाखेरि यो शक्ति तपाईँलाई पनि प्राप्त हुन्छ, हामीलाई पनि प्राप्त हुन्छ, जसलाई पनि प्राप्त हुन्छ। केलेशलाई हामीले नियन्त्रण गर्न सक्छौँ यो मध्यमा प्रतिपदाबाट अगाडि गएपछि। अब अभिज्ञाय, अभिज्ञाय भनेको के हो? विशेष एउटा के हो त? अवबोध। अभिज्ञा, कसैसँग अभिज्ञ छ भने त्यसले के गर्छ? अर्काको मनलाई पनि देख्न सक्छ। बाफ रे बाफ रे, अर्काको मनलाई देख्न सक्ने भनेको यो चान्चुने कुरा हो। यो अभिज्ञा, अभिज्ञा भन्ने त्यो ज्ञान हामीसँग भएपछि हामीले यो व्यक्तिको चाहिँ मनमा के विचार आएको छ त्यसलाई ठ्याक्क देख्न सक्छौँ। अब जस्तै उदाहरणको लागि तपाईँले पनि सुन्नुभएको होला, होइन? भगवान् बुद्धको समयमा एकजना कुन चाहिँ भन्थे, कसैले सारीपुत्त भन्छ, कसैले के भन्छ, मलाई थाहा छैन, होइन? मैले सारीपुत्तै भनेर लेखेको त देखेको छैन। अब एकजना दाताले भन्तेज्यूलाई के गर्नुभयो अरे? घरमा बोलाउनु पऱ्यो, होइन? घरमा बोलाइसकेपछि अनि उहाँ अलिकति हिँडेर जानु पर्थ्यो अरे। अनि हिँडेर जाँदाखेरि एउटा सानो चाहिँ के थियो अरे? खोला थियो अरे। अनि त्यो खोलामा भन्ते चाहिँ फ्याट चाहिँ के गर्नु पऱ्यो? फड्को मार्नुभयो, जम्प गर्नुभयो, होइन? अनि त्यसपछि त्यो दाताको मन के भयो? श्रद्धा बिग्रियो। ओहो, यो मान्छे त यस्तो बच्चा जस्तो, यस्तो बाँदर जस्तो, होइन? जम्प गर्दो रहेछ। मैले त धेरै संयम, होइन, जेन्टल चाहिँ भन्थे, एकदम ज्ञानी भन्थे भनेर बुझाएको। अब अष्टपरिष्कार चाहिँ मैले दान दिने विचार गर्थेँ, अब अष्टपरिष्कार दिन्न, होइन, खाली भोजन मात्रै दिन्छु भनेर उनले सोच्यो त्यसबेला। त्यसपछि फेरि अलिअलि अगाडि गइसकेपछि त्यहाँबाट फेरि एउटा सानो खोला थियो अरे। अनि त्यो खोला चाहिँ त त्यो भन्थेले त जम्प गर्नु भएन अरे, होइन? बिस्तारै हिँडेर जानुभयो। अनि त्यहाँबाट उसलाई दुविधामा पऱ्यो, अगाडि फेरि जम्प गर्नुभयो, अहिले चाहिँ हिँड्यो। अनि भन्थे किन यस्तो गर्नुभयो भने, यसमा जम्प गरेको त मेरो भोजन पनि खत्तम हुन्थ्यो, अष्टपरिष्कार त गयो, होइन? भोजन पनि जान्थ्यो। त्यही भएर लास भगवान् भन्थे मलाई चाहिँ माफी गर्नुहोस् भनेर खुट्टा समात्नु भयो। अब त्यो शक्ति, यो अभिज्ञा भनेको त्यही हो। अभिज्ञा आयो, देख्नुभयो? मध्यमा प्रतिपदाबाट हामी अगाडि बढ्दाखेरि त्यस्तो शक्ति पनि हामीले प्राप्त गर्छौँ। अर्काको मन विचारलाई बुझ्न सक्ने क्षमता, है? विशेष अवबोध हुन्छ यसलाई। अभिज्ञा भनेको के हो? विशेष अवबोध, है? अब सम्बोधाय, सम्बोधाय भनेको के हो भन्दाखेरि केलेशलाई नाश गर्ने, क्षय गर्ने क्षमता। केलेशलाई के गर्ने? नाश गर्ने, क्षय गर्ने क्षमता, त्यसलाई सम्बोधाय, त्यो पनि प्राप्त भयो मलाई। देख्नुभयो? सम्बोधाय। अनि लास्टमा निब्बानाय, राग देश, होइन, मोहलाई मैले के गरेँ? सबै निभाउन सक्ने क्षमता। निब्नु,
निब्बान। निर्वाण भनेको के हो? निभेको। के निभेको त? राग देश मोह सम्पूर्ण केलेश निभ्यो, सक्यो। केलेशको बत्ती निभ्यो र त्यो केलेशको बत्तीलाई निभाउन सक्ने क्षमतालाई निब्बान आयो भनेको यहाँनिर। त यी चिजहरू के भयो त? मध्यम प्रतिपदाबाट म अगाडि बढ्दाखेरि मैले यी सबै चिजलाई मैले प्राप्त गरेँ। ल हेर्नुहोस् है, मध्यम प्रतिपदा। अब एवमेव आर्यो अट्ठाङ्गिको मग्गो सेय थिदाङ। हिजो हामीले 8वटा मार्ग होइन, मध्यम प्रतिपदा भन्ने कुरा के हो त? कतिवटा छन्? 8वटा चिजहरूबाट यो जुन आर्य अष्टाङ्गिक मार्ग, यो आर्य अष्टाङ्गिक मार्गमा अगाडि बढिसकेपछि यी सबै चिज प्राप्त हुन्छ। आर्य अष्टाङ्गिक मार्गमा अगाडि बढेपछि त आर्य अष्टाङ्गिक मार्गमा सबभन्दा पहिला के छ? सम्मादिट्टि। मैले हिजो भने सबभन्दा महत्त्वपूर्ण भनेको सम्मादिट्टि हो। यो जस्तो ठुलो चिज, यो जस्तो गहिरो चिज केही पनि छैन। अब यो सम्मादिट्टि धर्मको अवबोध गर्ने प्रक्रिया सम्मादिट्टिबाट सुरु हुन्छ, सम्मादिट्टिमा सकिन्छ। ल हेर्नुहोस् है, धर्मको जुन अवबोध छ नि सम्मादिट्टिबाट सुरु हुन्छ, सम्मादिट्टिमै गएर सकिन्छ। र अरू चिजहरू जति छन्, सम्यक, सम्मा के सङ्कल्प, सम्मा वाचा, सम्मा आजीवा, सम्मा कम्मन्ता, सम्मा वायाम, सम्मा सती, सम्मा समाधि। अब यी चिजहरू जति छन् नि 7वटा, यो सम्मादिट्टिबाट सुरु हुँदाखेरि सम्मादिट्टिमै अन्तिममा पुर्याउने काम यिनी 7वटाले गर्छन्। देख्नुभयो? सुरु पनि सम्मादिट्टिमा हुन्छ, अन्त पनि सम्मादिट्टिमा हुन्छ। यसलाई हामीले बिर्सनु हुँदैन। अब कतिपय मान्छेले के भन्छ? नम्बर 1मा सम्मादिट्टि रहेछ, त्यसो भए सबभन्दा पहिला सम्मादिट्टि भयो होइन। सम्मादिट्टि भनेको त 1 नम्बरमा भइहाल्यो। सबभन्दा पहिला सम्मादिट्टि सुरु भयो, त्यसपछि सम्मा सङ्कल्प भयो होइन, सम्मा वाचा, सम्मा आजीवा, त्यस्तै त्यस्तै गरेर अन्तिममा बल्ल सम्मा समाधिमा पुग्ने हो भनेर यसरी कसैले अर्थ लगाउँछ। त्यो के हो? ठिक होइन, त्यो ठिक होइन। सुरु सम्मादिट्टिमा, अन्तिममा गएर पनि सम्मादिट्टिमा, अन्तिममा गएर पनि सम्मादिट्टिमा। अब सम्मादिट्टि भनेको 4 आर्य सत्य हो कि होइन? अनि 4 आर्य सत्य अवबोध भइसकेपछि त धर्म अवबोध भयो नि त, हो कि होइन? देख्नु, सम्मादिट्टि भनेको त मुख्य जो हिजो हामीले चाहिँ कवाब र कवाबको के बास्ना, कवाब र कवाबको बास्ना। अब सम्मादिट्टिको सुरु त बास्नाबाट हुन्छ, वास्तविक त्यो कवाब त होइन होइन। अब त्यो सम्मादिट्टि सबभन्दा पहिला, सम्मादिट्टिको सबभन्दा पहिला हिजो हामीले के भनेको थियौँ याद चाहिँ छैन? समाजमा 2 थरीका मान्छेहरू छन्। एक थरीका मान्छे जो चिज छ आफूले कमाएको धमाएको इत्यादि, एउटा चाहिँ आफ्नो परिवार साथी सङ्गत, आफ्नो चाहिँ सबै कुरा त्यसैमा सन्तुष्ट छ, योभन्दा बढी हामीलाई चाहिए छैन। अब अर्को थरीको अलिकति हामी जस्ता मान्छेहरू, होइन यसले मात्रै त पुग्दैन नि, जीवन भनेको खालि खानु, सुत्नु, बच्चा उत्पन्न पैदा गर्नु होइन, यो श्री सम्पत्ति जोड्नु, यो मात्रै पनि त चाहिँ जिन्दगी होइन। जिन्दगीको अर्थ योभन्दा पनि गहिरो छ। जिन्दगी भनेको योभन्दा पनि फराकिलो छ, योभन्दा उतातिर पनि छ केही सत्य हो। बस यही के हो? सम्मादिट्टिको सुरुवात हो। सम्मादिट्टिको के हो? सुरुवात हो यो सम्मादिट्टिको। यो लौकिक जीवनमा अलिकति एउटा चाहिँ असन्तुष्टिपना है, बस यसैमा हामीले चाहिँ ध्यान दिनुपर्छ। हेर्नुहोस् है, किनभने जब यो असन्तुष्टिपना तपाईँमा आयो भने समाजले तपाईँलाई के गर्छ? शङ्काको दृष्टिकोणले हेर्न थाल्छ। यो मान्छेलाई के भएछ? हैं, देख्नुभयो? यो मान्छेलाई के भएछ? अरू सबै मान्छे राम्रोसँग खाइरहेछन्, बसिरहेछन्, पिइरहेछन्, यो चाहिँ चुलबुल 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 गर्छ। यसलाई हैं अरिङ्गालले टोके जस्तो, हैं यो पनि भएन ऊ पनि भएन भन्छ। यसको दिमाग केही अलिकति चाहिँ खराब छ कि?
अलिकति चेक गर्नु पऱ्यो कि होइन, चिकित्सकको कहाँ लिनुभयो कि। हेर्नुहोस्, यो साँच्चीकै मैले एकदम व्यवहारिक कुरा गरिरहेको छु। यो कुनै धर्मदेशनामा छैन यो किताबमा, तर यो अनुभवबाट मैले भनिरहेको छु। यस्ता आरोपहरू तपाईँलाई पनि आउँछन्, हामीलाई पनि आउँछ है। यसलाई केही गडबड छ, समथिङ इज रङ, होइन? बस उहाँले भनिसक्नु होइन। अब हेर्नुहोस् है, यस बेला तपाईँलाई गुरु चाहिने यसै बेला हो। बुद्धको आवश्यकता तपाईँलाई यसै बेला पर्छ। यदि तपाईँले यस बेला चाहिँ गुरु पाउनु भएन भने तपाईँ पागलै हुनुहुन्छ है। तर यो के छ त, मैले पहिला भने नि, धर्मको मूलधार भनेको एउटा हो, समाजको मूलधार भनेको एउटा हो। भगवान बुद्धलाई पनि भएको त्यही थियो। अब यहाँनिर तपाईँले मलाई सोध्नुहुन्छ भन्थे किन यस्तो हुन्छ त? अरू मान्छे राम्रोसँग खाइरहेछन्, सुतिरहेछन्, राम्रोसँग बसिरहेछन्, हामीलाई किन यस्तो हुन्छ? ल हेर्नुहोस्, किन यस्तो हुन्छ? यसको कारण के हो भने हामीले धेरै जीवनमा पुण्य गर्दै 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 आयौँ। ल हेर्नुहोस् है, हामीले धेरै पुण्य गर्दै आयौँ। लौकिक चिजहरू हामीले सङ्कलन गऱ्यौँ, पायौँ होइन। लौकिक चिज, सबै चिज हामीलाई मिल्यो। हामी स्वर्गमा पनि गयौँ, ब्रह्मलोकमा पनि गयौँ। यो संसारको चाहिँ राजा होइन, चक्रवर्ती राजा पनि भयौँ, सबै चिज भयौँ। तर हामीलाई चाहिँ के लौकत्तर भन्ने चिज मिलेन होइन। ज्ञान मोक्ष भन्ने चिज मिलेन। सबै संसारिक चिज त मिल्यो, तर मोक्ष मिलेन। त्यसै कारण यो मोक्ष चाहिँ खोज्दै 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 हामी आएका थियौँ होइन, खोज्दै खोज्दै आएका थियौँ। त्यसै कारण आज हाम्रो मनले त्यही चिज मागिरहेको छ, त्यही चिज मागिरहेको छ, अरू केही होइन। अब समाजको मान्छेले त अर्को चिज माग्छन्, हाम्रो मनले त अर्कै चिज मागिरहेको छ। त त्यसै कारण त्यहाँ मिल्ने भयो त कुरा, बस त्यहीँनिरको गडबड भयो, अरू केही होइन होइन। बच्चाले मलाई यो दे, मलाई यो दे, यो दे भनेर हामीलाई चाहिँ कराइरहन्छ नि। अब यो कहाँबाट ल्याउने बाबु, यो चिज त सधैँ छैन, हामीसँग पैसा पनि छैन होइन। भनिसकेपछि चाहिँ हामीले चाहिँ बच्चालाई हप्का जस्तै। अब यो जुन हाम्रो मनले मागिरहेको छ, मनले मागिरहेको छ होइन। हाम्रो जस्तै भनौँ कपिल वस्तुमा हाम्रो बोधिसत्वले चाहिँ 4वटा दृश्य देख्नुभयो। के देख्नुभयो? 4वटा दृश्य देख्नुभयो। एउटा मान्छे मरेको देख्नुभयो, एउटा एकदम रोगी देख्नुभयो, एउटा के बुढो मान्छे देख्नुभयो, अर्को एउटा साधु देख्नुभयो। अनि त्यसपछि उहाँलाई चाहिँ विरक्त लाग्यो। अब मलाई चाहिँ के छ भने आजका मान्छेहरूले यो चिज देख्दैनन्। त्यो समयमा अरूले पनि त त्यस्ता चिज देखेको थिए। अनि त्यो हाम्रो चाहिँ सिद्धार्थ कुमारलाई मात्रै विरक्त लाग्ने, अरूलाई चाहिँ नलाग्ने। कारण किन हो त भन्दाखेरि त उहाँले सबै लौकिक चिजहरू प्राप्त गर्दै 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 आउनुभयो, तर त्यो चिजलाई पाउनु भएन, त्यो चिजलाई पाउनु भएन। त्यसै कारण त्यो लौकिक सबै सम्पन्नताको बावजुद उहाँमा के थियो त, त्यो चाहिँ पाउने चिज, पाउने इच्छा थियो। उहाँको मनले त्यसैलाई मागिरहेको थियो होइन, त्यो लौकिक चिजलाई मागिरहेको थिएन, त्यही मोक्षलाई मागिरहेको थियो। त्यो मोक्षलाई मागिरहेको हुनाले उहाँलाई त्यो 4वटा देख्ने बित्तिकै उहाँलाई चाहिँ विरक्त उत्पन्न। त्यसै कारण हामी अहिले म धर्मको मूलधारबाट भनिराखेको छु, हामी के हौँ त? भाग्यमानी हौँ। हामी पागल होइनौँ। वी आर नट क्रेजी पिपल, वी आर भेरी भेरी फर्चुनेट। तर यो भाग्य छ भन्दैमा त्यत्तिकै मोक्ष आउँछ त? अब यो भाग्यको साथसाथै अब हामी अगाडि बढिरहेका छौँ, अगाडि बढिरहेका छौँ।
हाम्रो गुरु बुद्ध भगवान भएको खान्छ। प्रज्ञाश्री भन्थे, सागरधम भन्थे, अरू भन्थे, हामी त एउटा सहायक मात्रै हौँ। हामी त एउटा सहजीकरण गर्ने मात्रै, हाम्रो भूमिका सहजीकरण गर्ने हामी हौँ। तर हाम्रो मेन गुरुको भगवान बुद्ध। ल हेर्नुहोस्, अब त्यसै कारणले यहाँनिर यो आर्य अष्टाङ्गिक मार्ग सम्यक दृष्टि, सम्यक दृष्टि सबभन्दा महत्त्वपूर्ण कुरा। सम्यक दृष्टि, सही दृष्टि। अब दृष्टि सम्यक सम्मा दृष्टिको कुरा गर्दाखेरि यो सम्मा दृष्टि भनेको भास छ भनेर हामीले भन्यौँ नि। जस्तो हिजो भन्तेले पनि तपाईँहरूलाई सम्य दृष्टिको बारेमा भन्नु, कम्मस्तक सम्मा दृष्टि, विपासना सम्मा दृष्टि, होइन, लौकिक सम्मा दृष्टि, लोकोत्तर सम्मा दृष्टि। अब यो चाहिँ सम्मा दृष्टि, अब हामीले लौकिक सम्मा दृष्टि हामीले बुझ्यौँ। ल अब कर्मको फल, अब यो कर्मको फल बुझ्यौँ। अब यसपछि त हामी अगाडि बढ्नु पऱ्यो नि त। लौकिक सम्मा दृष्टि मात्रै भएर त भएन, हामी त लोकोत्तर सम्मा दृष्टि हामीलाई चाहियो। हामीलाई के सम्मा दृष्टि चाहियो? लोकोत्तर सम्मा दृष्टि हो। लोकोत्तर सम्मा दृष्टिमा दुःखको अनुभूति हुनु पर्यो। लोकोत्तर सम्मा दृष्टिमा के हुनु पर्यो? दुःखको अनुभूति हुनु पर्यो हो। यो लौकिक चिजमा हामीलाई कतै न कतै एउटा खल्लोपन, निस्सार जस्तो अलिकति अनुभूति हुनु पर्यो, होइन? दुःखको अनुभूति हुनु पर्यो। जति मात्रामा हामीलाई दुःखको अनुभूति हुन्छ नि, त्यति मात्रामा त्यो दुःखको कारण हामीलाई चाहिँ खोज्ने के हुन्छ? हामीले प्रयास गर्छौँ। जति दुःखको अनुभूति भएपछि त्यसको कारण हामीले चाहिँ खोज्न हामी अगाडि बढ्छौँ। अनि जति कारण चाहिँ हामीले खोजिसकेपछि त्यो कारणलाई हामी हटाउन हामी त्यसमा चाहिँ के लाग्छौँ? तत्पर हुन्छौँ। अब जस्तै उदाहरणको लागि दुईजना मान्छे बसेछन्, दुईवटा कुर्सीमा दुईजना मान्छे बसेछन्। एकजना मान्छे मजाले बसिरहेछ, होइन, उसलाई केही छैन, यसरी बसेछ आनन्द। अर्को मान्छे त्यहाँनिर के गर्छ? यस्तो उठ्छ, फेरि यस्तो गर्छ, यस्तो गर्छ। अनि त्यहाँबाट अर्को कुर्सीमा बसेको मान्छेले के भएछ तिमीलाई? किन राम्रोसँग भएन? होइन, मलाई त यहाँ तलबाट के चाहिँ टोके जस्तो लाग्छ है, टोके जस्तो लाग्छ कि के हो यो त? अनि त्यहाँबाट त्यसपछि अब टोके जस्तो लाग्छ त्यसले उठेर हेर्ने भयो के छ यहाँ भित्र, होइन? ए यहाँ त एउटा यस्तो चाहिँ यो त खतरनाक, यहाँ त उडुस पो रहेछ, यसले अहिलेसम्म मलाई त टोकिरहेको थियो। देख्नुभयो? अब यो मान्छेलाई के भइरहेको थियो? आनन्दसँग बसिरहेको थियो, उसलाई केही पनि भएको थिएन, होइन? उतापट्टि त्यो मान्छेलाई टोकिएको थियो तलबाट। त त्यो टोकिरहेको कारणले त ऊ उठेर खोज्यो नि त यो मलाई टोक्ने चिज के हो भनेर। अब उसलाई त केही पनि टोकेको छैन, आनन्दसँग बसेछ मजाले, होइन? हो, हामी चाहिँ टोकेका मान्छे पऱ्यौँ, त्यही भएर यहाँ आएछ। हामीलाई टोकेको मान्छे भयौँ, त्यही भएर यो टोक्ने चिज के हो, होइन? त्यसै कारण यो कारण खोज्ने, दुःखको अनुभूति हुनु पऱ्यो नि त। दुःखको अनुभूति भइसकेपछि अनि बल्ल यसको कारण हामी खोज्छौँ। बस दुःखको कारण चाहिँ त यही फटा तृष्णा रहेछ। कारण के रहेछ? दुःखको कारण चाहिँ तृष्णा रहेछ, होइन? अब जति चाहिँ दुःख भइराखेको छ नि, अब दुःख भइरहसकेपछि के हुन्छ त? हामी त्यो कारणलाई जसरी पनि हटाउन हामी के हुन्छौँ? कारणलाई जसरी पनि त्यसलाई चाहिँ हामी हटाउन चाहिँ के हो? हामी चाहिँ तल्लीन हुन्छौँ, होइन? हो, त्यसै कारण सबभन्दा महत्त्वपूर्ण चाहिँ सम्यक दृष्टिमा के हो त? दुःखको अनुभूति सबैभन्दा ठुलो कुरो हो। दुःखको अनुभूति सबैभन्दा के हो? ठुलो कुरो हो। त त्यसै कारण हिजो यो आर्य अष्टाङ्गिक मार्गमा हामीलाई यो जुन हामीले चाहिँ धम्मचक्र प्रवर्तन सूत्रमा अरू धेरै
हामीले चाहिँ डिटेलमा बुझ्नु आवश्यक छैन हैन। सबभन्दा पहिला चाहिँ सम्यक दृष्टि हैन, सम्यक दृष्टिमा चाहिँ चार आर्य सत्य हामीले चाहिँ बुझ्नुपर्छ। अब सम्यक सङ्कल्प मैले धेरै डिटेलमा म भन्न जान्न, हामीले मेन चाहिँ सम्यक दृष्टिमा चार आर्य सत्यको बारेमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ यो सूत्रमा। अरू आर्य अष्टाङ्ग मार्गको अरू सूत्रमा तपाईँहरूले डिटेल अरू बारेमा पनि बुझ्न सक्नुहुन्छ। अब सम्यक दृष्टिपछि आयो सम्यक सङ्कल्प। सम्यक सङ्कल्प भनेको सही के गर्नु, विचार गर्नु हैन, विचार गर्नु। जस्तो अस्ति हामीले के भन्यौँ त भन्दाखेरि सुत्तमय ज्ञान, चिन्तनमय ज्ञान। चिन्तन गरिसकेपछि आफूले सुनेको कुरा हैन, हामीले चिन्तन गर्नुपर्छ। त्यो चिन्तन नगरेर चाहिँ ठ्याक्क त्यसको सार मतलब हामीले बुझ्न सक्दैनौँ। चिन्तन गर्नु, यो भनेको यो होला, यो भनेको यो होला, यो भनेको यो होला भनेर एकदम राम्रोसँग त्यसलाई चाहिँ चिन्तन हो। सम्मा सम्पक्क सङ्कल्प भनेको त्यही हो, सम्मा सम्पक्क सङ्कल्प भनेको। अब हामीले सम्यक दृष्टि सबभन्दा पहिला हामीले देख्यौँ, कुनै कुरा राम्रो सुन्यौँ, ए ठिक म जानुपर्ने ठाउँ यही हो है। अब म जानुपर्ने ठाउँ यही हो भनेर के त्यत्तिकै त्यहाँ गइन्छ? काठमाडौँ मलाई जानुपर्छ भनिसकेपछि काठमाडौँ जानुपर्छ भनेपछि के काठमाडौँ गइन्छ त्यत्तिकै? गइँदैन। त्यसै कारण त्यो जानका लागि के गर्नु पर्यो? त्यहाँ सोच्नु पर्यो, जानका लागि सोच्नु पर्यो नि। हो सम्मा सङ्कल्प, सोचाइ, सही सोचाइ हुनु पर्यो। तर सबभन्दा पहिला सही सोचाइको अगाडि चाहिँ के हुनु, सही गन्तव्य आफूले चुन्नु पर्यो। सम्यक दृष्टि पहिला हुनुपर्छ। त्यसै कारण मैले भन्दैछु सम्यक दृष्टिबाट नै सुरु हुन्छ यो हैन। सम्यक सङ्कल्प। अब सम्मा वाचा, सम्मा वाचा सही वचन नबोलिसकेपछि वचनले त हाम्रो चाहिँ सोचाइलाई त असर गर्छ नि त, गर्छ गर्दैन? अब हामीले चाहिँ धेरै नराम्रो नराम्रो कुराहरू हामीले गऱ्यौँ भने ठ्याक्कै आज मैले गर्नै नहुने कुरा गरेँ बेकार, देख्नुभयो? आज मैले गर्नै नहुने कुरा गरेँ, यस्तो कुरा चाहिँ कहाँबाट मेरो मुखबाट निस्क्यो मलाई नै थाहा छैन। ल हेर्नुहोस्, एकदम गल्ती महसुस भइरहेको छ। अब वचन र सोचाइमा यहाँनिर सम्बन्ध देखियो कि देखेन? यदि गलत वचन हामीले बोल्दाखेरि त्यसले सोचाइमा असर पार्यो पारेन? सम्मा सङ्कल्पमा त्यसले असर गर्यो? गर्यो। त्यसै कारण वचन राम्रो भयो भने आहा आज मैले योगीलाई 1 घन्टा यति हृदय स्पर्शी मैले धर्मदेशना गरेँ है, बहुत गहिराइमा गएर मैले मार्मिक एउटा चाहिँ धर्मदेशना गरेँ। मैले यदि राम्रो धर्मदेशना गरेँ मेरो वचन हो कि होइन? मैले राम्रो धर्मदेशना गरेँ भनिसकेपछि मेरो मनलाई राम्रो भयो कि भएन? मेरो सोचाइलाई राम्रो भयो कि भएन? मैले 1 घन्टा कसैलाई गाली गरिसकेपछि मेरो मन के राम्रो हुन्छ? 1 घन्टा लगातार मैले आज गाली गरेँ, ल हेर त वचनले गर्दाखेरि प्रत्यक्ष असर त्यहाँनिर चाहिँ के गर्यो त? सोचाइलाई गर्यो। त्यसै कारण सम्मा सङ्कल्प राम्रो बनाउँछौँ भने हामीले सम्मा वाचा राम्रो हुनुपर्छ, सम्मा वाचा राम्रो हुनुपर्छ है। अब सम्मा वाचा सम्मा आजीवो, सम्मा आजीवो, सम्मा सही आज एउटा जीविका राम्रो भएपछि अनि बल्ल सम्मा चाहिँ वाचा राम्रो हुन्छ हैन। अब जस्तै भनौँ हाम्रो यो चाहिँ ध्यान केन्द्रमा यहाँ बस्ने, यहाँ सहयोग गर्ने, यताउता सरसफाइ गर्ने हैन, भन्तेहरूलाई सहयोग गर्ने, योगीहरूलाई सहयोग गर्ने काम नै त्यही छ। त्यस्तो काम चाहिँ यहाँनिर कोही मान्छेले गर्छ भने त्यसको सम्मा वाचा राम्रो हुन्छ हुँदैन? उसको कामै त्यस्तो छ। अब बिहानदेखि साँझसम्म चाहिँ भाले काट्ने, कुखुरा काट्ने, खसी काट्ने, राँगो काट्ने, अब त्यस्तो काम चाहिँ भइसकेपछि चाहिँ अब त्यो राँगाले के गरिरहेको छ एकदम हैन, त्यो बानेको दाम्लो चाहिँ छुट्याएर जान चाहन्छ, त्यसपछि घनले हान्नु पर्यो हैन। अनि त्यसपछि त्यहाँ क्रोध उत्पन्न भयो हुने भयो होइन हैन। अब जस्तै हुन त अब भगवान् बुद्धको समयमा फोर्समा जागिरी नखाऊ भनेर त भनेको छैन, तर पनि अब पुलिसको जागिरी हेर्नुहोस्, बिहानदेखि साँझसम्म के गर्नु पर्यो? गाली गर्नु पर्यो परेन? त्यहाँनिर चोर फटाहरू आउँछ, तिनीहरूलाई के गर्नु पर्यो? अनि
दिनभरि त्यस्तो चाहिँ काम गरिसकेपछि अनि त्यहाँबाट वचन पनि त अब फोर्समा काम गर्ने मान्छेहरूको रिटायर भएका मान्छेहरू तपाईँहरूलाई अनुभव छ होला, कता कता उहाँहरूको वचन पनि त्यस्तो यस्तो निस्किँदैन हो। त्यसबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि आजीवा चाहिँ ठ्याक्क बाचालाई त्यसले असर गर्दो रहेछ। देख्नुभयो, जुन तरिकाको उसको चाहिँ जीवनचर्या छ नि त्यसले त्यसले चाहिँ बिहानदेखि साँझसम्म कस्तो काम गर्छ, त्यो कामको आधारमा उसको वचन हुन्छ। वचनलाई प्रत्यक्ष रूपमा त्यसले असर गर्छ। त तपाईँलाई मैले योभन्दा पहिला पनि भनेको थिएँ कि श्रीलङ्कामा एउटा चाहिँ राजा शिकार खेल्न गएछ। शिकार खेल्न गइसकेपछि मृगको पछि जाँदा अरू साथीभाइहरू कता छुटे, उनलाई एकदम तिर्खा लाग्यो। तिर्खा लागिसकेपछि ठ्याक्कै एउटा गोठ जस्तो न कस्तो कस्तो घर जस्तो उनले देखे। अब मलाई चाहिँ यहाँ चाहिँ अब पानी खान पाउँछु म भनेर राजा त्यहाँनिर आयो। आइसकेपछि को हुनुहुन्छ यहाँ घरभित्र, को हुनुहुन्छ? राजाले त्यति भनेको थिए, भित्रबाट के आवाज आयो? तँलाई मार्छु, तँलाई ठोक्छु, तँलाई हान्छु, तँलाई पिट्छु भन्ने आवाज आयो। राजाले त पुरा तलवार निकाले, मेरो कुनै दुश्मन होला सायद बाहिर, यसरी तलवार यसरी नचाहे है, कोही छैन बा। ए त्यहाँनिर त एउटा सुगा रहेछ। सुगाले भने रहेछ तँलाई मार्छु, तँलाई ठोक्छु, तँलाई हान्छु भने। अनि राजालाई के भन्छ, सुगाले त यस्तो भन्छ भने भोलि मान्छे निस्केपछि त झन् के गर्ला, यहाँ बस्न ठिक छैन। त्यहाँबाट अनि माथि जानुभयो, यसो माथि टाकुराको माथि गएर यसो तल हेर्दाखेरि त त्यहाँ एउटा बिहार रहेछ। त्यहाँ चाहिँ एउटा बिहार रहेछ, मन्दिर रहेछ। राजा त्यहाँ जानुभयो। को हुनुहुन्छ यहाँ? आउनुहोस्, बस्नुहोस्, आराम गर्नुहोस्, खानुहोस्, पिउनुहोस् भन्छ। अनि त्यहाँबाट यस्तो राजाले हेऱ्यो, त्यहाँ पनि त्यही सुगा छ होइन? उतापट्टिको त्यो सुगाले त्यस्तो भन्थ्यो, यतापट्टिको सुगाले यस्तो भन्छ। यो के चाहिँ लफडा छ यहाँ होइन? केही न केही यहाँ रहस्य छ। त्यसपछि भन्ते उताबाट आउनुभयो। भन्ते हुनुहुन्छ कि साधु सन्यासी होइन, ऋषि आउनुभयो। अनि राजाले नमस्कार गर्नुभयो। भन्तेजी मलाई त सबभन्दा पहिला एकदम पानीको तिर्खा लागेछ भने पानी दिनुभयो। राजाले एकदम आनन्दसँग पानी पिउनुभयो। अनि भन्तेज्यू मलाई यो चाहिँ मनमा के कुरा गरिरहेको छ, यो चाहिँ पहाडको उतापट्टि एउटा यस्तै एउटा चाहिँ झुप्रो जस्तो थियो, त्यहाँभित्र गएको एउटा सुगाले मलाई यस्तो मार्छु काट्छु भन्यो। यस्तै सुगा हजुरले पनि यहाँ पाल्नु भएको रहेछ, यसले चाहिँ फेरि बस्नुहोस्, खानुहोस्, आराम गर्नुहोस् भन्छ। के हो यो? केही सम्बन्ध छ कि यहाँ? अनि उहाँ चाहिँ हाँस्नुभयो। हो राजा,